म्याप एनिमेसन जुन चाहिँ धेरैजसो फेमस युट्युबरहरूले आफ्नो भिडियोजमा युज गरिरहेका हुन्छन्। मोस्टली यो चाहिँ हेर्न पाइन्छ इन्डियन युट्युबर्स ध्रुव राठीको भिडियोमा। ध्रुव राठी, फुक्रा इन्सान यी दुईटा च्यानलमा मोस्टली यो हेर्न पाइन्छ। साथसाथै धेरै नै ब्लगरहरूले पनि युज गरिरहेको हुन्छ यस एनिमेसनमा, जुन चाहिँ गर्दा तपाईँको भिडियो अलिक कुल देखिन्छ, एमेजिङ देखिन्छ र यो उनीहरूले महँगो सफ्टवेयरबाट बनाएका हुन्छन्, जस्तो कि प्रिमियर प्रो भयो, फिल्मोरा भयो, यस्तो खालको सफ्टवेयरबाट बनाएका हुन्छन्। तर आजको यस भिडियोमा तपाईहरुलाई म चाहिँ आफ्नै मोबाइल एप्लिकेसनबाट यस्तो खालको एनिमेसन तपाईको भिडियोको लागि कसरी बनाउने भनेर सिकाउने छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु नै होला र लास्टमा पुगिसकेपछि भिडियो बनाउन सिकिसकेपछि मात्र च्यानललाई लाइक, शेयर, सब्स्क्राइब सबै गर्नु होला। र यस्तै खालको भिडियो हेर्नलाई तपाईले मेरो च्यानलको नोटिफिकेसन बेललाई पनि अन गरेर राख्नु होला। र भिडियो अब यहीँबाट सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले चाहिँ ट्राभल बुस्ट भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नु होला। सबभन्दा पहिला तपाईले मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ सबसे फर्स्टको यो एप्लिकेसनलाई तपाईले इन्स्टल गर्नु होला आफ्नो फोनमा। सो एकैचोटी अब म चाहिँ यसलाई ओपन गरेर देखाउँछु। यहाँ रहेको छ मेरो मोबाइलमा यो एप्लिकेसन। म यसलाई ओपन गरे। यसलाई ओपन गरिसकेपछि के यस्तो खालको एपियरेन्स आउँछ। यो मैले पहिले नै बनाएको थिएँ, सो म यसलाई डिलिट गरिदिन्छु। तपाईले म स्टार्टिङ देखि देखाउँछु। सबभन्दा पहिला तपाईहरुले यहाँ हेर्नुस्, स्टार्टिङ पोइन्टमा हेर्नुस्। यहाँ तपाईको डेस्टिनेसन कहाँबाट सुरु हुन्छ त्यसलाई तपाईले हाल्नु होला। जस्तो कि कुनै स्टार्टिङ पोइन्टमा सपोज मैले इन्डिया राख्दै छु। सपोज इन्डियाको चाहिँ म चाहिँ यहाँ देखाएको छ इन्डिया, यो हाल्दिदै छु। एउटा स्टार्टिङ पोइन्ट हालिसके, यहाँ हालिसकेको छु अलरेडी। अब डेस्टिनेसनमा सेलेक्ट गर्छु म। अब डेस्टिनेसनमा मैले कोरियाको कुनै एउटा सपोज यहाँ जापान लेखिरहेको छ त यो जापानलाई हाल्दिएँ मैले डेस्टिनेसनमा। स्टार्टिङ पोइन्ट र डेस्टिनेसन दुईटा हालिसके। दुईटा हालिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ स्टार्टिङ पोइन्ट र डेस्टिनेसन मार्क भइसकेको छ। अब यहाँ हेर्नुस् कारको चित्र छ। यहाँ चाहिँ तपाईले भाइकल्सहरु चेन्ज गर्न लागि तपाईले जस्ट यहाँ थिचिराख्नुस् यसरी। अब यसरी थिचिराख्दा के भन्ने तपाईले एरोप्लेन, बस, कार के जे सबै युज गर्न सक्नुहुनेछ। तर यो तलको युज गर्न सक्नुहुन्न किनभने यो चाहिँ प्रिमियम ट्रान्सपोर्ट रहेको छ। सो त्यही भएर म चाहिँ यहाँको यो एरोप्लेनलाई सेलेक्ट गरेँ र यो एरोप्लेनलाई सेलेक्ट गरेँ मैले। त्यसपछि यहाँ इफेक्टमा चाहिँ के यस्तो खालको इफेक्टहरु हुन्छ। यो गिफ्टको आइटम देखिन्छ यहाँ। त्यसपछि एनोटेसनमा चाहिँ यो तपाईको फोटो आउँछ, यानी कि कुन म्यापको ठाउँ हो त्यसको फोटो आउँछ र यति नै रहेको छ। सो मैले यहाँ एरोप्लेनलाई सेलेक्ट गरेँ। त्यसपछि तपाईहरुले जस्ट यहाँ चाहिँ अब यो म्यापलाई कताबाट घुमाउन चाहनुहुन्छ। सपोज नेपालबाट घुमाउन चाहनुहुन्छ, जस्ट यहाँ यसरी ट्याप गरेर यसलाई यसरी तान्दिनुस् यसरी। कताबाट घुमाउन चाहनुहुन्छ तपाईले आफ्नो म्यापलाई, सो यसरी तान्दिनु होला। कहाँबाट घुमाएर लग्न चाहनुहुन्छ यो स्टप हो। सो यो तपाईहरुको इच्छा हो, तपाईले यस्तो बनाउन सक्नुहुनेछ। त्यसपछि यसलाई प्ले गर्दा एउटा एड्स चल्छ, प्रचार चल्छ। त्यो प्रचार पुरै हेर्नुपर्छ, त्यसबापत मात्रै हामीले एउटा भिडियो डाउनलोड गर्न पाउँछौँ। हेर्नुस् यहाँ एड्स आइरहेको छ। यो एड्सलाई चाहिँ हेर्नै पर्छ हामीले। अब यसलाई चाहिँ माथि क्रस गर्दियौँ। हेर्नुस् के यस्तो प्रकारले आएको छ। अब चाहिँ हामीलाई चाहिँ यहाँ हेर्नुस् हाम्रो भिडियो बनेर तयार भएको छ र हामीले चाहिँ यहाँ चाहिँ रेसियो सिलेक्ट गर्नुपर्छ। त्यसको लागि यहाँ क्लिक गर्नु होला र तपाईलाई कुन रेसियो चाहियो। युट्युबको रेसियो 60:9 रहेको छ। यसरी तपाईले रेसियो चेन्ज गर्न सक्नुहुनेछ। मैले चाहिँ युट्युबको रेसियो सिलेक्ट गरेँ र त्यसपछि तपाईले चाहिँ आफ्नो भिडियोको लम्बाइ कति राख्न चाहनुहुन्छ यसरी बनाउन सक्नुहुन्छ, कति सेकेन्डको। सो मैले चाहिँ 15 सेकेन्डको राखेँ। अब त्यसपछि आफ्नो मोडल साइज भनेको तपाईको एरोप्लेनको साइज कत्रो राख्न चाहनुहुन्छ। सो म चाहिँ यहाँ एरोप्लेनको साइजलाई बढाउन गइरहेको छु थोरै। सो यहाँ अब हेर्नुस् बढ्दै घट्दै छ। सो एरोप्लेनको साइजलाई म यतिसम्म राखेँ। अब त्यसपछि सेभ टु क्यामेरा रोलमा क्लिक गर्दा हाम्रो भिडियो चाहिँ आफ्नो ग्यालेरीमा सेभ हुन्छ र त्यसको लागि तपाईलाई फेरि एउटा प्रचार हेर्नुपर्छ। यहाँ हेर्नुस् यु डोन्ट ह्याभ एन एक्टिभ सब्सक्रिप्सन भनेको छ। आई विल वाच इटमा क्लिक गर्नुस् र आफ्नो यहाँ आएको मोबाइलमा एउटा प्रचार हेर्नु होला। यो भिडियोलाई कम्प्लिट हेर्दा मात्रै तपाईले आफ्नो त्यो भिडियो सेभ गर्न सक्नुहुनेछ। सो यहाँ 20 सेकेन्डसम्म गएको छ, यसलाई पुरै हेर्नु होला। सो फाइनली एड्स कटिहाल्यो छ। यसलाई क्रस गरिदिनुस्। अब तपाईको भिडियो तपाईको ग्यालेरीमा सेभ हुन्छ यो 100% भइसकेपछि।
अब चाहिँ तपाईहरुले आफ्नो भिडियो अझै क्रिपी बनाउन सक्नुहुन्छ त्यो कसरी भनेर क्यापकट एप्लिकेसन ओपन गर्नुस् क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि सेम त्यही भिडियो हाल्नु होला जस्तो कि मैले यहाँ चाहिँ सेम भिडियो एड गर्न गइरहेको छु यही भिडियो रहेको छ तल एडमा क्लिक गरे मैले सेम भिडियो मैले यहाँ एड गरिसके टाइमलाइनमा हाम्रो भिडियो आइसक्यो र एकैचोटि लास्ट पार्टमा जानु होला लास्ट पार्टमा गइसकेपछि यो एन्डिङ पार्टलाई तपाईले डिलिट पार्दिनु होला अब चाहिँ जहाँबाट एरोप्लेनको चित्र देखिन्छ तपाईले त्यहाँबाट ठ्याक्क त्यो पोइन्टमा आउनु होला जस्तो कि यहाँ एरोप्लेनको चित्र देखिरहेको छ त्यो पोइन्टमा ठ्याक्क आएर तपाईले जस्ट ओभरलेमा एड ओभरलेमा क्लिक गरेर तपाईले आफ्नो फोटो हाल्नु होला यो फोटो मैले हालिरहेको छु यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो फोटो आफ्नो फेसको फोटो हाल्न सक्नुहुन्छ कुनै भिडियो एडिटिङ फोटो एडिटिङ एप्लिकेसनले तपाईले एडिट गर्न सक्नुहुन्छ यस्तो खालको त्यसपछि तपाईले जस्ट की फ्रेम लाउनु भन्दा तपाईले मार्क्स युज गर्नु होला मार्क्स किन युज गर्ने तपाईले अब हेर्नुस् की फ्रेमलाई धेरै मेहनत लाग्छ मार्क्समा लाग्दैन मार्क्समा क्लिक गरेर सर्कललाई सेलेक्ट गर्नु होला यो सर्कललाई जस्ट एडजस्ट गर्नुस् आफ्नै हिसाबले मजाले यो सर्कललाई एडजस्ट गर्नु होला तपाईले आफ्नै हिसाबले सो सर्कलमा तपाईको फेस मजाले देखियोस् भनेर यसरी एडजस्ट गर्नु होला जस्तो कि मैले सर्कलमा एडजस्ट गरिसके यसलाई अब त्यसपछि मैले राइट पार्दिए र यो यसलाई चाहिँ अलिक सानो साइजमा एडजस्ट गर्नुपर्छ तपाईको एरोप्लेनको हिसाबले सो तपाईको एरोप्लेन जस्तो छ त्यस्तो हिसाबले तपाईले यसको माथि राख्दिनुस् अब यसलाई राखिसकेपछि तपाईले एकैचोटि लास्टमा आउनुस् र यसलाई आफ्नो भिडियोको बराबर पार्दिनुस् तपाईको लास्ट डेस्टिनेसन कहाँ छ त्यहाँसम्म पार्दिनुस् सो लास्ट डेस्टिनेसन कहाँ छ त्यहाँसम्म आइसकेको छ सो यहाँसम्म लास्ट डेस्टिनेसन रहेको छ त्यसपछि यसलाई स्प्लिट गरेर रिमेनिङ पार्टलाई यहाँबाट तपाईले डिलिट गर्न सक्नुहुन्छ अब मार्क्स किन मैले युज गरेँ तपाईले यहाँ हेर्नुस् की फ्रेमको साटो मैले मार्क्स युज गर्नुको मेन कारण हेर्नुस् यहाँ की फ्रेम लाउँदा तपाईको यो हेड मजाले घुम्दैन थियो तपाईले की फ्रेम एउटा गरी बिस्तारै लाउनु पर्छ र मार्क्स युज गर्दा के हुन्छ भने तपाईको जसको माथि जुन अब्जेक्टको माथि तपाईले मार्क्स एप्लाई गर्नुहुन्छ त्यो सँगै तपाईको ओभरले पनि हिट्छ जस्तो कि तपाईले यहाँ हेर्न सक्नुहुनेछ त्यसपछि फाइनली तपाईको भिडियो पनि सक्छ र तपाईले 1080 पिक्सलमा चाहिँ तपाईको भिडियो मोबाइलको ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ आशा गर्दछु आजको भिडियोको ट्रिक तपाईलाई मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र यस्तै खालको भिडियो हेर्न च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाएर हाम्रो च्यानललाई साथीहरुको माझ शेयर गर्नु होला सी यू इन द नेक्स्ट भिडियो बाइ